श्रीमद् भगवद् गीता अध्याय छ ध्यान योग श्लोक दसमा भगवान श्री कृष्ण भन्नुहुन्छ, योगी युञ्जित सततम् आत्मानम् रहस्य स्थित एकाकी यत चित्तात्मा निराशिर परिग्रह। योगको साधना गर्ने व्यक्ति सर्वप्रथम एकान्तमा वा एक्लै बसोस्, आफ्नो अन्तकरणलाई संयममा राखेर आशा रहित र संग्रह रहित हुँदै आफ्नो मनलाई निरन्तर परमात्मामा लगाओस्। अब साधनाको विज्ञान प्रारम्भ हुँदैछ। अहिलेसम्म भगवानले धेरै सूत्रहरू दिनुभयो, धेरै शर्तहरू राख्नुभयो। ती शर्तहरू कुनै बाहिर थिए, संसारसँग सम्बन्धित थिए, चिसो तातोसँग सम हुनु, कुनै मेरा नजिकका पदार्थसँग सम्बन्धित थिए, माटो ढुङ्गो सुन प्रति सम हुनु। त्यसपछि अझ नजिक सम्बन्धको कुरा आयो कि शत्रु मित्र सबैप्रति सम हुनु। यसरी आफूलाई सम बनाउँदै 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 लिएर गएपछि अब भगवान ध्यानको साधनाका सूत्रहरूको रहस्योद्घाटन गर्दै हुनुहुन्छ। भन्नुहुन्छ, योगको साधना गर्ने व्यक्ति सबैभन्दा पहिले एकान्तमा बसोस्। यो शब्द बडो भ्रमपूर्ण तरिकाले हेरियो र सबैभन्दा बढी यसलाई चाहिँ दुरुपयोग गरियो। एकाकी भन्नुहुन्छ भगवानले। मान्छेले के बुझे भने एकान्तमा वा एक्लै बसोस् भन्ने जुन शब्द छ भगवानको, यसले के बुझे भने घर छोडेर भागोस्, जङ्गल पसोस्, मन्दिरमा जाओस्, परिवार छोडोस्, जिम्मेवारी छोडोस्, कर्म छोडोस्, समाज छोडोस्। अब कहाँ कुन जङ्गलमा भागेर जाने? हिजो कोही जङ्गलमा गएर भागेको थियो भने आज त्यो सहर भइसक्यो, किनभने त्यो जङ्गल जम्मै फडानी भइसक्यो। र भोलि भूकम्प आयो भने आज जुन सहर छ भोलि जङ्गल हुन्छ। भौगोलिक फेरबदलले जङ्गललाई सहर बनाउँछ, सहरलाई जङ्गल बनाउँछ। आज हामी जुनलाई सहर भनिरहेछौँ, आजभन्दा 100-200 वर्ष अगाडि कति ठुलो जङ्गल थियो होला त्यहाँ, र हामी जुनलाई आज जङ्गल भन्दैछौँ कति छिटै त्यो सहरमा परिणत हुने होला। त्यस कारणले जुन पुरानो धर्मको सोच थियो एकाकी यानी एक्लै बस्नु, परिवारबाट भाग्नु, भगौडा किसिमको जुन सोच थियो त्यो सोच अवैज्ञानिक थियो, भ्रमपूर्ण थियो र गलत थियो। यति एउटा सूत्रलाई ठिकसँग बुझेको भए पनि हिन्दूहरूको यो हालत हुने थिएन। विगत 100 वर्षदेखि घर परिवारबाट भाग्नुलाई हामीले धर्म बनायौँ। कति ठुलो गल्ती हामीले गर्यौँ, यसलाई ठिकसँग बुझौँ। योगको साधना गर्ने व्यक्ति सर्वप्रथम एकान्तमा बसोस्। अर्थ के हो? प्रत्येक मनुष्यभित्र मन छ, त्यो मन यदि बहिर्मुखी भयो, बाहिर मात्रै दौडिरहेको छ भने, एक्लै बसेको छ भने पनि भिडमा बसे जस्तै हजारौं विचारहरू आउन थाल्छन् उनलाई। एक्लै बसेको छ व्यक्ति, हात चलाउँछ, खुट्टा चलाउँछ, घरि ऐनामा गएर अनुहार हेर्छ, घरि मोबाइल चलाउँछ, के भएन पुरानो पत्र पत्रिका उठाएर पढ्न थाल्छ, टिभी हेर्छ, इन्टरनेट चलाउँछ, हिजो आज त साथीभाइसँग कुरा गर्न थाल्छ, कोही भएन भने पनि आफैसँग एक्लै कुरा गर्छ, हाँस्छ पनि फेरि बेला बेला, एक्लै कोही भएन भने गीत पनि गाउँछ। अब यो व्यक्ति एक्लै छैन कि भिडमा छ, व्यक्ति एक्लै भइकन पनि महाभिड बोकेर हिँडेको छ, यसले पुरा सहर पुरा नगर छ त्यो व्यक्तिको मनभित्र छिरेको छ। व्यक्ति नागरिक भएको छ, नागरिक यानी जो नगरमा बस्छ, ग्रामीण छैन व्यक्ति, अब एकाकी व्यक्ति नै छैन, सबै नागरिक छन्। यहाँ नागरिक शब्दको अर्थ हुन्छ त्यो व्यक्ति जो नगरमा बस्छ, एउटा नगर बनाएर त्यो नगरभित्र हामी बस्छौँ, मन हाम्रो खाली छैन, विचारहरूको कोलाहलले भरिएको छ मन, यो एकाकीको अवस्था होइन। तर यदि म नगरमा छिरे, सहरमा गए भने
पनि मेरो मन भित्रको आफ्नो चेतनासँग मलाई परिचय छ भने त्यो नगरमा त्यो ठुलो भिडमा त्यो मेलामा त्यो कुम्भ मेलामा पनि म एक्लै हुन सक्छु। भगवान कृष्ण यति ठुलो महाभारतको युद्धमा पनि एक्लै हुनुहुन्थ्यो भित्र। अर्जुन भनिरहेका थिए भगवानलाई कि भगवान मलाई छोडिदिनुहोस्, यहाँबाट मलाई भाग्न दिनुहोस्, छोड्न दिनुहोस् यो युद्ध, म जान्छु, म कहीँ अन्त्य गएर बस्छु। भगवानलाई के थाहा छ भने यो युद्ध छोडेर गए पनि धेरै ठुलो भिडमा जान्छ, जङ्गलमा एक्लै बसे पनि उसको मनमा भिडै भिड मात्रै हुन्छ, त्यसकारणले यो व्यक्तिले एकाकीको साधना गर्न सक्दैन। जो व्यक्तिले एकाकीको सूत्र सिक्यो ऊ त भिडमा पनि एक्लै हुन्छ, ऊ त निर्जन एकान्तमा बस्न थाल्छ। र ध्यान हो आफू भित्रको एकाकीपन खोज्ने विज्ञान। भीड भित्र पनि एउटा एकाकीपन छ हामी भित्र, जुन बाहिरको भीडले कहिले पनि सताउन सक्दैन। त्यो सानो ठाउँमा हामी हराउन सक्छौँ आफै भित्र, त्यो सानो ठाउँमा हामीले आफ्नो चेतना लगेर स्थिर गराइदियौँ भने ध्यानको पहिलो किरण हाम्रो जीवनमा आउन थाल्छ। त्यसकारणले यसलाई सही प्रकारले बुझेर प्रयोग गर्नु जरुरी छ। जुन गल्ती हामीले सयौं वर्षसम्म गर्यौँ त्यो गल्तीलाई दोहोऱ्याउनु हुँदैन। दोस्रो भगवान भन्नुहुन्छ आफ्नो अन्तकरणलाई संयममा राखेर, अन्तकरणलाई संयममा राख्ने, भित्रको मनलाई आफ्नो ठाउँमा राख्ने। प्रश्न हो के मेरो मनले मैले भनेको मान्छ, के मेरो हृदयले मैले भनेको मान्छ? यदि मान्छ भने मेरो मन मेरो हृदय मेरो संयममा छ, होइन भने संयममा छैन। यसबारेमा हामीले धेरै चर्चा गरिसकेको भएर म अगाडि बढ्छु। अर्को शब्द भगवान भन्नुहुन्छ निराशिर, कुनै पनि आशा रहित हुनु भनेको के निराशाले भरिनु भन्नुभयो भगवानले? तिमी निराशै निराशाले भरिए अर्जुन अनि बल्ल म प्राप्त हुन्छु भन्नुभयो, ध्यान प्राप्त हुन्छ भन्नुभयो, होइन। जो व्यक्ति आशावान छ एक न एक दिन निराशावान भइहाल्छ त्यो व्यक्ति। आशाको भविष्यकाल हो निराशा, र आज जो व्यक्ति निराशाले भरिएको छ भोलि फेरि आशाले भरिन सक्छ। जो होपफुल छ ऊ होपलेस हुन सक्छ, जो होपलेस छ ऊ होपफुल हुन सक्छ। तर निराशिर भनेको कसै प्रति पनि कुनै आशा राख्दै नराख्ने, आशै राख्दै नराखेपछि निराश हुन सक्ने सम्भावना टुट्यो। अब को निराश हुन्छ? जसको हृदयमा आश छ, जसले अरूप्रति कुनै पनि आश राखेकै छैन, यो व्यक्ति न कहिले चिन्तित हुन्छ, न कहिले तनावमा जान्छ, न कहिले निराश हुन्छ, न अवसादले घेरिन्छ, केही पनि हुँदैन, सम्भावनै सकियो जसको। आशा कसै प्रति पनि नराखेर, आशा बाहिर अरू कतै प्रति भयो भने मनले दौडिने मौका पाउँछ। र ध्यान हो मन थुपुक्क बस्नु, मन बसेको अवस्था हो ध्यान, मन रोकिएको अवस्था हो ध्यान। त्यसकारणले आशा रहित भन्नुहुन्छ भगवानले। अर्को शब्द अझ प्यारो छ, भन्नुहुन्छ संग्रह रहित, अपरिग्रही मन। के तिम्रो वरिपरि वस्तुहरू नहोस्, तिमी घरमा नबस भन्नुभयो, तिमीले संग्रह गरेका हो, तिमीले संचित गरेका हो घर, त्यसमा नबस भन्नुभयो, होइन। बाहिरका पदार्थहरू आफ्नो ठाउँमा छन्, सम्बन्धहरू आफ्नो ठाउँमा छन्, तर म जब एक्लै हुन चाहन्छु सारा पदार्थ सारा सम्बन्धको पकड मेरो मनबाट छोडिदिएर म कुनै पकड बिना कुनै पनि बाहिरका चिजहरूलाई समात्ने या सम्बन्धहरूलाई समात्ने, यस्तो गरिदिए हुन्थ्यो, यसले यस्तो गरिदिए हुन्थ्यो, यो चिज चाहिँ मसँग कम छ, योभन्दा बढी भइदिए हुन्थ्यो, ब्याङ्क ब्यालेन्स यतिले बढ्दै हुन्थ्यो, घरमा भएका चिजहरू यतिले बढ्दै हुन्थ्यो, या फलानु व्यक्ति मेरो जीवनबाट बाहिर गइदिए हुन्थ्यो अनि म खुसी हुन्थेँ, इत्यादिका कुराहरूमा हाम्रो मन जुन अल्झिएर बस्छ त्यो परिग्रही मन हो। बाहिर धेरै ठुलो सम्पत्तिमाथि
करोड़ रुपया राखेर त्यहाँमाथि बसेर ध्यान गर्न लगाए पनि भगवान बुद्धलाई भगवान कृष्णलाई ध्यान लाग्छ किनभने अपरिग्रही चित्त छ। हाम्रो मनले धन छैन भने पनि गरिबीलाई समात्छ, भोजन छैन भने पनि भोकलाई समात्छ, मित्रहरू छैनन् भने शत्रुलाई भए पनि समातेर बस्छ मनले। यो मनले केही न केही कुरा समात्छ, नपकडी छाड्दैन। यो पकडिने मन चाहिँ परिग्रही मन हो। भगवान कृष्ण भन्नुहुन्छ यो परिग्रही मनलाई पनि तिमीले छोडेर, परिग्रहलाई छोडेर आफ्नो मनलाई निरन्तर परमात्मामा लगाओस्, त्यस्तो व्यक्तिले ममा मनलाई लगाओस्। अब यो मन एकान्तमा राजी हुन्छ, जसले आफ्नो अन्तकरणलाई संयममा राखेको छ, जुन मन आशाहरूबाट अलग भएको छ, संग्रहबाट अलग भएको छ, यो मन शुद्धतम शुद्धतम फूल जस्तै हुन्छ र भगवानको चरण कमलमा चढ्छ। अहिले हामी फूललाई किन चढाउँछौँ, त्यो शुद्धतम अभिव्यक्ति हो, कुनै पनि वृक्षको शुद्धतम अभिव्यक्ति हो फूल, पवित्रतम अभिव्यक्ति हो फूल। एउटा फूल बन्नको लागि वृक्षमा कति परिवर्तन हुनुपर्छ, करोडौँ परिवर्तन आउनुपर्छ र त्यो वृक्षको व्यक्तित्वमा निखार आउनुपर्छ, अनि बल्ल फूलको रूपमा फुल्न सक्छ, त्यो पुष्पित हुन सक्छ, पल्लवित हुन सक्छ। त्यसकारणले हामी फुल चढाउँछौँ भगवानका चरण कमलमा, तर बाहिरको फुल चुडेर चढाएर केही पनि अर्थ छैन। यदि फाइदा हुन्छ भने त वृक्षलाई फाइदा हुन्छ, फुल त मेरो होइन, मलाई त केही पनि फाइदा हुँदैन भगवानको चरणमा फुल लगेर चढाएर, फाइदा त त्यही फुलको बोटलाई हुनुपर्छ, मलाई त हुने सम्भावना हुँदैन, मेरो त हुँदै होइन। तर मनको पनि एउटा फुल छ, हृदयको एउटा फुल छ, यस्तो हृदय जुन एकान्तमा राजी होस्, आफ्नो अन्तकरणलाई संयममा राखेको होस्, आशाहरूबाट अलग होस् र संग्रहबाट अलग होस्, त्यस्तो हृदय अचानक अर्पित हुन्छ परमात्मा। भगवान भन्नुहुन्छ मनलाई निरन्तर परमात्मामा लगाओस्। हामी त एकछिन प्रयास गर्छौँ, 15 मिनट आँखा बन्द गरेर बसेको के थियो, ल ध्यानै लागेन भनेर हामी छटपटाउन थाल्छौँ, त्यही पनि कहिले काहीँ घडी दुई घडी प्राणायाम गर्यो, प्राणायामले केही पनि हुँदो रहेछ भन्ने मैले थाहा पाएँ भनेर हामी निष्कर्ष निकाल्न थाल्छौँ। हाम्रो जीवनमा निरन्तरता नै छैन, सातत्य नै छैन। त्यही भएर भगवान भन्नुहुन्छ निरन्तर परमात्मामा मनलाई लगाओस्।